एभ्रीवन। अब आज चाहिँ हाम्रो 3 दिन भइसकेको छ हैन। बिहान चाहिँ दाइले चाहिँ फोन गर्नुभएर चाहिँ गिटार लिन आऊ भनेर भन्नुभएको छ। त्यही भएर गिटार लिन जानु पर्ला है। अनि अब गिटार लिएर आएपछि चाहिँ हाम्रो सारिकाको चाहिँ एउटा गीत चाहिँ रेकर्ड गर्नुपर्छ। कुन गीत गाउनु विचार छ? जुन पनि हुन्छ दुईटामा। जुन पनि हुन्छ दुईटा कुन गीत? उकाली ओराली अनि अर्को अर्को ल जुन भए पनि हैन। पहिला सुरु गिटार आज लिन्छौँ हैन। अनि गिटार लिएर आएर चाहिँ एउटा चाहिँ गीत कभर गर्नु पर्यो हैन त। ल अहिले चाहिँ पानी परिरहेछ गाइस हैन। बाहिर चाहिँ पानी परिरहेछ। बस्ती चाहिँ अब त्यहाँ गएर चाहिँ अब गिटार कतिको बज्यो हैन बन्यो भनेर अब लिन्छौँ है त। लेट्स गो गाइस। Well guys, finally we are here at दाइको सुमित गिटार स्टेसनमा हैन। ल दाइ अब आज हाम्रो यो गिटारमा के बिग्रिएको थियो र के गर्नुभयो त्यो चाहिँ अलिकति भनिदिनु न। भाइको गिटारमा चाहिँ यो फ्रेट रिफ्रेटिङ गरेको हामीले चाहिँ स्ट्रिङ म्याटको फ्रेटहरू राख्यौँ। हाम्रो यस्तो प्याकमा आउँछ हैन। अनि हामीले यसलाई मिलाएर यो चाहिँ के बाहिरबाट बनाउनु हुँदा? यो सबै बाहिरबाट आउँछ। बाहिरबाट युएसबाट आउँछ। युएसबाट आउने चाहिँ वर्ल्डको सबैभन्दा बेस्ट गिटार सप्लायर्सहरू हो, पार्ट्स सप्लायर्सहरू। यसको चाहिँ खास स्टुडियो हैन त यो सबै फ्रेट्सहरू अघि भिडियोमा देख्नु भएको जस्तै मैले सबै निकालेर फेरि राखेको हो। अब यो फाइनल भयो हैन। अब हामी गिटार चाहिँ नर्मली कसरी सेटअप गर्ने भनेर चाहिँ छोटो टिप्सहरू सेयर गरौँ न है। लगाइ चाहिँ अब चाहिँ दाइले फोकस गरौँ है त। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फ्रेटबोर्ड चाहिँ ड्राई भइरहने हुन्छ। अब वेदर वाइज सुक्दै जान्छ हैन। त्यही भएर बेस्ट चाहिँ लेमन ओइल हुन्छ। हामीले यो लेमन ओइललाई चाहिँ फ्रेटबोर्डलाई चाहिँ ट्रिटमेन्ट जस्तै एज अ ट्रिटमेन्ट जस्तै युज गर्न सकिन्छ है। त्यही भएर लेमन ओइल चाहिँ कम्पलसरी लगाउने गर्नु ल। यो स्पेसल चाहिँ घरमा रिस्ट्रिङ गर्नेहरूको लागि मात्रै हो है। अब अलिकति मेजर प्रब्लम नै छ भने चाहिँ सकभर वर्कसपमै लानु है। अनि अर्को कुरा स्ट्रिङ लगाउँदाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। हामी प्राय भाइहरूले चाहिँ अब दाजुभाइहरूले के गरेको देख्छु भने स्ट्रिङलाई चाहिँ एकदम धेरै यो कीमा चाहिँ रोल गरेको देख्छु कि। त्यो चाहिँ नगर्नु होला। त्यस चाहिँ नगर्नु किनभने अब यो लामो हुन्छ हैन। अनि काट्नुहुन्न कि यहाँदेखि नै रोल गरेर पुरा यहाँ डल्लो पार्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु। त्यस्तो गर्नुभयो भने तपाईँको पछाडि कीको पछाडिको भित्रको दाँतीमा चाहिँ ड्यामेज हुन्छ, डाँटी ड्यामेज हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको ट्युनिङ गर्दा गाह्रो हुने अनि ट्युनिङ स्टेबल नहुने हुन्छ। अब गर्ने कसो त भन्दाखेरि स्ट्रिङलाई चाहिँ चाहिने जति चाहिँ काटिदिनु हैन। हामी यति काट्यौँ है, अन्दाजी 3 इन्च जति। अब यसलाई चाहिँ म यसरी प्यारल यो यताको प्वाललाई चाहिँ प्यारल राख्छु र थोरै बेन्ड गरेर यसलाई म यतानिर भाँच्छु है। अनि म फर्स्ट राउन्ड गर्दाखेरि चाहिँ यो पिनको यो बाहिर निस्केको पिनको माथिबाट जान्छु र त्यसपछि चाहिँ तलबाट जान्छु है। फर्स्ट माथि गएँ है। हेर्नु त अब म तल आएँ। फर्स्ट म माथि गएँ त्यसपछि तल आएँ। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इट्सेल्फ यो चाहिँ यहाँनिर लक हुन्छ कि यो बिचबाट माथिबाट पनि प्रेसर हुन्छ, तलबाट पनि प्रेसर हुन्छ। म अब 5th स्ट्रिङ लगाउन जाँदैछु। 5th स्ट्रिङलाई चाहिँ म अब 3rd स्ट्रिङसम्म चाहिँ काटिदिन्छु है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि हाम्रो गिटारको जुन पार्ट्सहरू हुन्छ नि त्यसलाई चाहिँ सकभर सेफ राख्नुपर्छ हामीले। यदि गिटारको पार्ट्स नै सेफ भएन भने त काम छैन है। त्यही भएर अब सेम प्रोसेसमा यसलाई प्यारल राख्छु, बेन्ड गर्छु
है अनि फर्स्ट माथिबाट र त्यसपछि यस्तै तलबाट है तपाईँ ठ्याक्क यता साइडबाट क्लोज अप ल जस्तै यसलाई मैले फेरि पाललाई प्यारल राखेँ अन्दाजी 2 इन्च है हेर्नुहोस् त अन्दाजी 2 इन्च मैले स्पेयर गरेँ मैले यता पछाडिबाट यसलाई बेन्ड गरेर यो स्ट्रिङको मुनिबाट मैले यसलाई तानेँ है म यसलाई चाहिँ ग्रिप नै गरिरहेको छु बेसरी समाति नै राखेको छु र हामी डोरी बाने जस्तै म यसलाई पुल गरेर दुबैलाई तन्काउँछु ल तन्काउँदाखेरि यो चाहिँ इटसेल्फ गाँठो भएर लक भयो है अब यो पर्फेक्ट फेरि एकचोटि लास्ट ल सेम प्रोसेस यो पाललाई प्यारलल 2 इन्च स्पेयर मैले यताबाट पुस गरेर यसलाई बेन्ड गरेँ यता मुनि लगेँ र यसलाई माथि ल्याएर मैले यसलाई बेसरी तानेँ यो भयो हाम्रो प्रपर एउटा प्रोसेस है तपाईँले यति गर्नु भनेको चाहिँ तपाईँको प्लेबिलिटी आफ्नो जुन बजाइ हुन्छ नि त्यसमा नै तपाईँको राम्रो हुनु हो तपाईँले सजिलो हुनु हो तपाईँको आफ्नो गिटार चाहिँ अलि धेरै समयसम्म चाहिँ चल्नु हो अलि बढी ड्युरेसनको लागि होइन त्यो भएर यिनीहरू सानो सानो कुरालाई चाहिँ अलिकति फलो गर्नु एकदम धेरै नै आवश्यक हुन्छ होइन सकभर चाहिँ आफ्नो गिटारलाई केयर गर्नु राम्ररी टाइममा चाहिँ सर्भिसिङ गराउनु अथवा गर्नु है यो भयो हाम्रो स्ट्रिङको प्रोसेसको लागि है अब कति कुरा चाहिँ घरमा बस्दाखेरि ट्रस्ट रड इस्यु आउँछ यसभित्र ट्रस्ट रड रहन्छ होइन ट्रस्ट रडको इस्यु आउँछ अब त्यसलाई चाहिँ कसरी गर्ने त छोटो टिप्स हेरौँ ल अब फर्स्ट अफ अल ट्रस्ट रड चाहिँ के हो त होइन ट्रस्ट रड के हो भन्दाखेरि माथिबाट हाम्रो स्ट्रिङ हुन्छ इच स्ट्रिङको वेट चाहिँ 5 देखि 8 केजीको हुन्छ होइन भनेपछि 6 बेसिकली 6 मात्रै लिँदा 36 केजीको वेटले तानेर आउँछ भनेपछि यो त नर्मल काठ हो नि त काठले थाम्न सक्दैन त्यही भएर भित्र चाहिँ एउटा ट्रस्ट रड हुन्छ कि एउटा मेकानिकल टर्ममा भन्नुपर्दाखेरि एउटा मेकानिकल एउटा सपोर्टको लागि हुन्छ यो नेकको लागि होइन यो चाहिँ यसलाई ट्रस्ट रड भन्छ हामीले एडजस्ट गरेर यो नेकलाई चाहिँ बो गराउन सकिन्छ अब रिभर्स अगाडि बो छ भने यसलाई हामीले ट्रस्ट रड मिलाउँदाखेरि यो रिभर्स बो भएर आउँछ है त्यो कसरी हुन्छ हेरौँ है त ल अब मैले यो स्ट्रिङको वेटले तानेपछि यो चाहिँ बो हुन थाल्छ यो चाहिँ हामी ट्रस्ट रड कसरी एडजस्ट गर्ने है अब हेर्नु त यो कम्प्लिटली बो भइसक्यो अब है तपाईँको एक्सन धेरै हाई हुन्छ हेर्नुहोस् त तपाईँको एक्सन धेरै हाई भयो होइन अब बजाउनलाई गाह्रो हुन्छ एक्सन धेरै हाई भयो होइन अब हाम्रो नच भयो यसले चाहिँ हामी हेर्छौँ कतिसम्म हामीले चाहिँ ट्रस्ट रड एडजस्ट गर्न सकिन्छ अब इन्स्ट्रुमेन्ट भएको पनि हुन्छ अब आफूसँग इन्स्ट्रुमेन्ट नभएको टाइम पनि हुन्छ होइन अब मसँग त यो भयो होइन म विदाउट इन्स्ट्रुमेन्ट देखाउँछु है अब कसरी हेर्नु त कसरी थाहा हुन्छ हेर्नुहोस् त म यसलाई एकुस्टिक गिटारको यो बडीनिर म प्रेस गर्छु र फर्स्ट फ्रेटमा बेन्ड गर्दा थिच्दाखेरि जुन यो फ्रेट र स्ट्रिङको हाइट डिफ्रेन्स देख्नुहुन्छ नि देख्नुभयो है यो चाहिँ कति बो भएको हो यो अन्दाज गर्ने मेजरमेन्ट भयो है अब म के गर्छु भन्दाखेरि यो एल्की भयो
यो एल्की युज गर्दाखेरि चाहिँ तपाईँको एल्की चाहिँ प्रोपर छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ ल। यो यदि तपाईँको साइडको एजहरू गएको रहेछ भने तपाईँको ट्रस रड बिग्रिने चान्स धेरै हुन्छ है। त्यही भएर त्यो चाहिँ प्रोपर चेक गर्नु। तपाईँको यो एल्कीको यो एज चाहिँ कतिको प्रोपर छ त्यो चाहिँ चेक गर्नु ल। जस्तै मैले अब अघि बो थियो हाम्रो यताबाट बो छ होइन, त्यही भएर हामी यसलाई टाइट गर्छौँ। मैले यता तलबाट माथि तान्दाखेरि यो चाहिँ ट्रस रड टाइट भयो है। अब अघि जति छ एकचोटि फेरि चेक गरौँ न कति छ भन्दाखेरि हेर्नुहोस् त अघिको भन्दा अन्दाजी 1 mm कम भयो है। अब त्यसै हिसाबले तपाईँले चाहिँ आफूलाई कति कम्फोर्टेबल हुन्छ होइन, आफूलाई कम्फोर्टेबल हुने जोनसम्म चाहिँ तपाईँले ट्रस रडलाई घुमाउन सक्नुहुन्छ है। तपाईँले घुमाउँदाखेरि चाहिँ याद राख्नुपर्ने कुरा चाहिँ तपाईँको एल्कीको एजहरू कतिको स्मुथ छ अथवा एजहरू खाएको छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ। त्यसपछि मैले यो यताबाट बो भएको छ, त्यही भएर मैले टाइट गर्नको लागि चाहिँ फर्स्ट स्ट्रिङको तिर ढल्काएर मैले 6 स्ट्रिङ तानेको छु। यदि बढी बो छ भन्दाखेरि जस्तै यताबाट रिभर्स छ, मैले फर्स्ट फ्रेटतिर बजाउँदाखेरि चाहिँ बज आउँछ भने चाहिँ त्यो चाहिँ ओभर बो हो। त्यो ओभर बो हुँदाखेरि चाहिँ मैले 6 स्ट्रिङबाट चाहिँ फर्स्ट स्ट्रिङतिर ट्रस रड घुमाउने हो। यो चाहिँ एकदम नर्मल कुराहरू हो होइन। अलिकति प्रोपर वेमा गएर चाहिँ यिनीहरूलाई चाहिँ गर्न सक्नुभयो भने तपाईँले चाहिँ गिटारलाई चाहिँ अलि राम्रोसँग कन्डिसनमा मेन्टेन गर्न सक्नुहुन्छ है। सक्नुहुन्छ भने गर्नु, होइन भने चाहिँ नजिकको वर्कसपमा लानु है। अन्त यो कति महिनामा कसरी गर्नुपर्छ कि 6 महिना 3 महिना? यो ट्रस रड अब जस्तै यो सर्भिसिङहरू गर्नु भने चाहिँ वेदर वाइज हुन्छ। वेदरले चाहिँ हाम्रो गिटारलाई चाहिँ डाइरेक्ट इम्प्याक्ट गरेको हुन्छ होइन। जस्तै एकदम गर्मी, एक्सट्रिम चिसो र पानी पर्ने सिजन, यो तीनवटा सिजनमा चाहिँ टाइममा चाहिँ सर्भिसिङ गराउनुभयो भने तपाईँको गिटार चाहिँ अलिकति लङ टाइमको लागि चाहिँ जान सक्छ है। यो त भयो हाम्रो एकदम सिम्पल टिप्स घरमै बसेर गर्न सकिने होइन। अब केही गरी अलिकति कम्प्लेक्स कामहरू छ भने अलिकति इस्यु नै भयो भने चाहिँ वर्कसपमै लगेर गर्नु। अनि कति चाहिँ हाम्रो भाइहरू भनौँ न, भाइहरू चाहिँ नेक भाँच्दाखेरि आफै घरमा सुपर ग्लुले टाँस्नुहुन्छ कि त्यो चाहिँ प्लिज नगर्नु ल, त्यो चाहिँ नगर्नु। किनभने त्यो एकदम रङ वे हो। किन भन्दाखेरि यस्तो नेक भाँच्दाखेरि अलिकति कम्प्लेक्स कुराहरू भएको चाहिँ प्रोपर एउटा केयरमा चाहिँ प्रोपर ट्रिटमेन्टमा चाहिँ काम गर्न एकदम आवश्यक हुन्छ। त्यसले तपाईँको गिटारको लाइफ पनि लामो हुन्छ, तपाईँले बजाउन पनि सजिलो हुन्छ। यदि त्यसै सुपर ग्लु राखेर अथवा जथाभावी गरेर ल्यायो भने चाहिँ तपाईँको गिटारको लाइफ चाहिँ अलिक कम हुन्छ ल। यो हाम्रो सेटअप भयो। फाइनल्ली आज 5 दिनपछि गिटार रेडी भयो। ल फाइनली हाम्रो गिटार रेडी भयो। अब यो चाहिँ मजाले बजाउनको लागि योग्य भयो। हाम्रो यो रिफ्रेटिङ गरिसकेपछिको फिल भनेको तपाईँको कर्ड्सहरू लिँदाखेरि एकदम कम्फर्टेबल हुन्छ। यो ग्रिपहरू पर्फेक्ट ग्रिपहरू बस्छ र बजहरू भनेको त्यति साह्रो आउँदैन ल। घाम जस्तै जुन जस्तै तिम्रो मुहारा हस्ता लाग्छ मनमा मेरो छायो बाहर बाँधिराख्छु बिरातीले तिम्रो मुटुलाई नभन कहिले पराई। थ्याङ्क यू सो मच भाइहरूलाई। आगामी दिनहरूमा पनि फेरि नयाँ
टिप्स र नयाँ नयाँ इस्युहरू लिएर भेट्ने नै छौँ। थ्याङ्क यू सो मच हेरिरहनु होला। वेल गाइज अब तपाईँहरूले सिकिहाल्नुभयो स्ट्रिङ कसरी राख्ने। अब यो अलिकति यो बेन्डिङ सेन्डिङको अलिअलि प्रब्लमहरू होइन। अब केही तपाईँले बुझ्नु भएको छैन भने डिस्क्रिप्सनमा कमेन्टमा चाहिँ लेख्नुभयो भने म दाइलाई चाहिँ सोधेर नत्र दाइको नम्बरहरू पनि हुन्छ, तपाईँ दाइलाई सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भन्दै दाइ थ्याङ्क यू। तपाईँलाई धेरै बधाई छ। गिटारले नयाँ लाइफ पायो होइन। इन्जोय गर्नु, केयर गर्नु र तपाईँहरू पनि इन्जोय गर्नु र गिटारलाई प्रपरली केयर गर्नु। तपाईँहरूले पनि केही जिज्ञासुहरू छ भने दाइलाई चाहिँ फोन नम्बर र कन्ट्याक्टमा चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नु भन्दै आजको ब्लग यहीँ अफ हुन्छ है। थ्याङ्क यू, बाई बाई।